मर्निङ सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु। आज केही दिनपछि भ्लग लिएर उपस्थित भइसकेको छु। गाइस, आज म देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सेपमा काम चलिरहेको छ, जाली लगाइरहेको छ, पारी जाली लगाइएको छ देख्न सक्नुहुन्छ। आज म जाली कसरी लाउने त र के कारणले जाली लाउँछन् भन्ने विषयमा सबै जानकारी दिनेछु। हामीले जाली लाउँछौँ, आज एन्ड दिन हो जाली लगाउने, त्यही भएको हिसाबले मैले आज भ्लग सुट गर्ने प्रयास गरिरहेको छु। अनि देख्न सक्नुहुन्छ मैले यति बाक्लो कोट लागेको छु यस्तो घाममा पनि भन्ने विषय कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ एकदमै चिसो हुन्छ होइन। हल्का पानी परेको थियो बिहान पख र पानी पर्दाखेरि एकदमै चिसो भएको छ अहिले बिहान पख पनि। त्यो भएको हिसाबले मैले ज्याकेट लगाइरहेको छु देख्न सक्नुहुन्छ। एक पिस जाली यहाँ रहेको छ देख्न सक्नुहुन्छ मेरो अगाडि, म देखाउँछु तपाईँलाई। एक कुछ यस्तो प्रकारको जाली हुन्छ, जाली भन्नाले नि नेटै हो यो, देख्न सक्नुहुन्छ। यस्तो प्रकारको नेट हुन्छ यो, र यो नेट चाहिँ हामीले सेपमा लगाउनु पर्ने हुन्छ। कुछ यस्तो प्रकारले देख्न सक्नुहुन्छ। हरेकमा लाग्दैन, हरेकमा भन्नाले पनि जुनमा सेपका दानाहरू छैन त्यसमा चाहिँ लाग्दैन, जसमा चाहिँ सेपका दानाहरू छ त्यसमा चाहिँ लाउने गरेका छौँ। देख्न सक्नुहुन्छ सेपका दाना यति ठुला भइसकेका छन्। अनि यस्तो प्रकारले जाली लगाइएको छ। सेप अहिले कम भएको हिसाबले गर्दाखेरि उता जाली र यो बिचमा खाली छोडेको छ। यसमा पनि एकदमै कम हो यो लगभग 10% सेप हो यो, देख्न सक्नुहुन्छ। 100% सेप एकदमै धेरै हुन्छ तपाईँलाई म देखाउनेछु। यसमा यो बुटोमा खाली छ र औता पनि अलिअलि सेप छ। यो चाहिँ नासपति हो गाइस, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ नासपति हो, भराइटी पेखम भराइटीको नासपति हो यो, देख्न सक्नुहुन्छ। यसलाई वर्ग मटर पनि भन्छन्, देख्न सक्नुहुन्छ। आज जाली हाल्न लागेको नेक्स्ट डे आज होइन। मैले भिडियो त्यति राम्रोसँग तपाईँले पुरा जानकारी दिन सकेन हिजो। आज अर्को दिन हो जो कि म तपाईँलाई पुरा जानकारी दिन गइरहेको छु। जानकारी यस्तो रहेको छ, कुनै पनि फलदार पेड होइन जो छिटो ड्यामेज हुन्छ त्यस्ता चिजहरूलाई जाली लगाउन एकदमै महत्त्वपूर्ण रहेको छ होइन। महत्त्वपूर्ण यसरी रहेको छ कि हाम्रो पनि त गाउँमा असिनो पर्छ, त्यही असिनाको लागि बचाउनुबाट, ड्यामेज हुनुबाट, दाग लाग्नुबाट बचाउनु। एकचोटि असिनाले सेपको दानामा हान्यो भने त्यो ड्यामेज हुन्छ, ड्यामेज भयो भने भित्र इन्फेक्सन हुन्छ, इन्फेक्सन भयो भने त्यो साइज खुल्न पाउन्न, ठुलो हुँदैन त्यो दाना। त्यही भएको हिसाबले यसमा जाली लाउने प्रक्रिया हुन्छ। जाली लाउनुको विभिन्न कुराहरू हुन्छन् होइन, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यसको हाइट छ, यो हाइटमा माथि ग्रोथ बन्द गरिदिन्छ यसले ग्रोथ बन्द गरिदियो भने के हुन्छ भने यहाँबाट देख्न सक्नुहुन्छ यहाँबाट बिम फुट्छन् होइन। बिम फुटेपछि के हुन्छ भने चाहिँ फसल लाग्छ। फसल लाग्नुको कारणले गर्दाखेरि जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरा खाली छ होइन। यति बेला बिम के हो र कसरी भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताउन सक्दिनँ होइन। यहाँ जस्तो कि यस्तो सुटहरू रहेको छ होइन, यो पत्ताहरू रहेको छ होइन। यो खासमा चाहिँ यो हो दानाको छ हो, यसमा चाहिँ सेप लाग्ने हो। जस्तो कि यो छ होइन, जस्तो यहाँ छ अनि यो छ अनि यस्ता छन्। यिनी चाहिँ बिम हुन्छन् कि जस्तो कि यहाँ खाली देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ खाली देख्न सक्नुहुन्छ। यस्तो प्रकारले चाहिँ यहाँबाट के भयो भने अब यहाँ यसको माथि ग्रोथ गइरहेको छ, यसको हाइट बढिरहेको छ भने चाहिँ यो हाइटलाई रोक्ने काम गर्छ जाली लाउँदा। यो हाइटलाई रोक्यो भने चाहिँ के हुन्छ भने यहाँबाट यसले ब्रान्च फैलाउने काम गर्छ होइन। यहाँबाट ब्रान्च फैलाउने काम गर्छ, यहाँबाट नयाँ सुटहरू निक्लिन्छन् देख्न सक्नुहुन्छ। यहाँबाट नयाँ बिमहरू फुट्छन्, यहाँबाट यिनीबाट नयाँ बिमहरू फुट्छ। त नयाँ बिम फुट्यो भने के हुन्छ भने नयाँ फसल लाग्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसको ठाउँमा हेर्नुहोस् होइन। जस्तो कि यो हो बिम
हैन। यो हो बिम र यहाँबाट तपाईले देख्न सक्नुहुन्छ कि यहाँबाट फसल लागिरहेको छ हैन। यहाँबाट यहाँ बिम फुटेको छ भने यहाँबाट अर्को ब्रान्च फैलिएको छ हैन। यहाँबाट अर्को ब्रान्च छ, यहाँबाट चाहिँ फल्दैको छ हैन। यसलाई चाहिँ यहाँबाट काटेर चाहिँ रोकिदिएका छन्। यसको जो ग्रोथ हुन्छ यो ग्रोथ चाहिँ बन्द गरेका छन् भने अब यो ग्रोथ बन्द गर्नुबाट एक त यहाँबाट एउटा ब्रान्च बन्छ र अर्को कुरा के रहेको छ भने यहाँबाट तलबाट यहाँबाट यस्ता सुटहरू फाट्छन् अनि सुटहरू निक्ल्यो भनेपछि अनि सेप लाग्ने प्रक्रिया सुरु हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यस्तो गरेर सुट फाट्यो भने यो हुन्छ। त्यो जाली लाउने के हुन्छ भने माथिबाट उसले दबाब दिन्छ, यिनी टेनाहरूले दबाब दिन्छ हैन। दबाब दियो भने के हुन्छ भने ग्रोथ आउन चाहिँ बन्द हुन्छ हैन। ग्रोथ आउन बन्द भयो भने यहाँबाट सुट फाट्ने कुरा हुन्छ हैन। यसले जति पनि तलबाट मुलायम चिजहरू ल्याउँछ नि त्योहरू यहाँबाट माथि गइरहेको छ देख्न सक्नुहुन्छ। यहाँबाट हाइट माथि बढिरहेको छ अनि यहाँबाट माथिबाट यो हाइट बन्द गरिदिने हो भनेपछि यो मुलायम चिजभरि के हुन्छ भनेपछि रिटर्न आउँछ। यहाँबाट आउनाले माथि जो आउँछ त्यसलाई रिटर्न आउँछ। रिटर्न आयो भने के हुन्छ भनेपछि यहाँबाट सुट फाट्ने, चारैतिर सुट फाट्ने र नयाँ ब्रान्च निक्लिने हुन्छ। जस्तो कि तलबाट जस्तो एउटा शाखा छ त्यसलाई शाखा भनिन्छ। यो पुरै युटो हो हैन। यो पुरा एउटा लिडर हो हैन। यो लिडरमा चाहिँ सुट फाट्ने अनि बिम भरिने काम हुन्छ। बिम भर्यो भने फसल यानि कि फल लाग्ने काम हुन्छ। त्यही भएको हिसाबले जाली लगाउँदा एउटा पहिलो फर्स्ट अफ अल कुरो त के छ भनेपछि यो सेप ड्यामेज हुनुबाट असिनुबाट लाग्यो भने यो झर्न पनि सक्छ, ड्यामेज पनि हुनसक्छ। यसले आफ्नो साइज बन्द गर्छ। यो यत्रो साइज हुनेमा यो यत्रो नै साइज रहन्छ अथवा नर्मल साइज रहन्छ। अनि त्यस प्रक्रियाले यसमा चाहिँ जाली लगाउने प्रक्रिया सुरु भइरहेको छ। यहाँ मात्र हिमाचलमा धेरै जाली लाउने प्रक्रिया सिस्टमहरू भइरहेको छ। जाली लगाउँदा विभिन्न फाइदाहरू रहेको छ। यो हाइट बढ्नेबाट हाइट त बढाउनै पर्ने हुन्छ र पनि हाइट रोकेर हो र तल ब्रान्च बढाउने, बिम निकाल्ने यी विभिन्न कुराहरू हुन्छ। आई होप कि भिडियो मन परेको छ भने धेरै सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला तल गएर भिडियोमा कस्तो लाग्यो जानकारी, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा आफ्नो धारणा दिन चाहिँ नबिर्सिनु होला। फेरि म भेट हुनेछु यस्तै नयाँ एउटा भिडियो र नयाँ तपाईँको साथ। जब तकलाई जय नेपाल।